तपाईँहरूले देख्नुभएको त्यो परिकार घुङ्गियो पुस्तकी नै लाग्यो माघ सुरु हुन आँटेको छ. हामी सबैलाई थाहा छ माघ एक गते थारू समुदायले एकदमै भव्य रूपमा माघी पर्व मनाउने गरेका छन्. माघी पर्वको सांस्कृतिक महत्त्व एकातिर छ भने त्यसमा विशेष खाइने परिकारले पनि एकदमै उत्कृष्ट बनाएको हुन्छ माघीलाई. हाम्रो देश संसारमा एकजना हाम्रो सहकर्मी चौधरी नै हुनुहुन्छ. उहाँ आफ्नो सम्प्रदायमा यो खाइने परिकार घुङ्गीलाई कसरी खान सकिन्छ, कसरी पकाउने भनेर हामीलाई आज अनुभव पनि बाँड्दै हुनुहुन्छ. हामी देश संसारमै घुङ्गी कसरी पकाइन्छ भनेर पनि हेर्दैछौँ. अहिले हामी देश संसारको न्युज रुममा छौँ. यहाँबाट बिस्तारै हामी क्यान्टिनमा गएर घुङ्गी कसरी पाक्दैछ भनेर पनि हेर्छौँ. हामी देश संसारको न्युज डेस्कबाट बाहिर आयौँ. यताबाट तपाईँले अगाडि देख्नुभएको यो बिल्डिङ चाहिँ हाम्रो क्यान्टिन हो. त्यहाँ घुङ्गी पाक्दैछ, अलिकति नाकमा बास्न पनि आइसक्यो. कसरी पाक्दैछ भनेर चाहिँ हामी हेर्छौँ. प्लिज मलाई फलो गर्नुहोला. यो चाहिँ देश संसारको क्यान्टिन, त्यहाँ एकदमै मजाले तयारी भइरहेको छ घुङ्गी बनाउने. हाम्रो सहकर्मी सहदेव चौधरी अघिदेखि लागि पर्नु भएको छ. यहाँ तपाईँले देख्न सक्नुहुन्छ. सहदेव सर नमस्ते, शुभकामना छ तपाईँलाई माघीको. धन्यवाद धन्यवाद. अहिले तपाईँ काट्दै हुनुहुन्छ के काट्दै हुनुहुन्छ यसो भन्नुहोस्. यो चाहिँ हाम्रो थारू समुदायले यो एकदम हाई क्याल्सियम भएको यो घुङ्गी भन्छ हामी होइन. अनि यो चाहिँ माघी लागिसकेपछि हामी घुङ्गी खान्छौँ. पूर्व मेचीदेखि पश्चिम महाराष्ट्रको थारूहरूले यो चाहिँ हामी यो खास तलाउमा पाउँछ, पोखरीमा अनि माटोमा. यसले चाहिँ उर्वरा शक्ति जहाँ हुन्छ माटोको त्यहाँ मात्रै पाउँछ यो घुङ्गी. र घुङ्गी मऱ्यो भने चाहिँ मर्न थाल्यो भने हामी के बुझ्छौँ भने माटोको उर्वरा शक्ति घट्दैछ. हाई क्याल्सियम, अलिकति एनर्जी होइन. अलिकति सफा गरियो यो पहिला चाहिँ यसलाई काट्नुपर्छ. पहिला यसको चाहिँ यो पछाडिको भाग काट्नुपर्छ जसले गर्दा चुस्न सजिलो होस् भनेर. यो चाहिँ चुलेसी खुर्पात जसले हुन्छ सजिलो त्यो गरेर काट्ने हो यसलाई होइन. यसरी साह्रो हुँदैन, एकदम ठिकै हुन्छ मिलाएर. यसलाई सुरुमा चाहिँ हामीले यसलाई काट्छौँ पहिला. घुङ्गीलाई यहाँ हामीले के लायौँ एक हिसाबले, एक तरिकाबाट यो सफा भएको छ. अब यसलाई पखाल्नुपर्छ, त्यसपछि यसलाई पकाउनुपर्छ अरे. अघि हामीले कुराकानी गर्दा पनि थाहा पायौँ कि 5-10 मिनट चाहिँ हामीले आगोमा पकाउनुपर्छ घुङ्गीलाई. यो घुङ्गी यहाँबाट अगाडि पाक्नको लागिसम्म के गर्नुपर्छ भन्ने कुरा हाम्रो सहदेव सरले तपाईँहरूलाई गरेरै देखाउनुहुन्छ होइन त सहदेव सर? ल हुन्छ, अब हामी पखाल्छौँ. यो अलिकति यो फोहोरै छ, यसलाई चाहिँ हामी तातो पानीमा हालेर यो थर्मसको पानी हाल्नु तल हामी 3-4 फिट यसलाई राम्रोसँग पखालेर सफा पानीले पखालेर यसलाई एकदम फाइन त्यसपछि माथि ल्याउँछौँ. अनि किचनको लागि रेडी भयो. अहिले चाहिँ बाँकी हामी तल जाउँ. अहिले तातो पानीले पखाल्नु पर्ने हो यसलाई. तातो पानीले पखाल्यो भने चाहिँ के हुन्छ? यो चाहिँ हामीले अघि नै सफा गरेर राखेको घुङ्गी. अब यसमा हामी अघि थप गर्छौँ केही. ओहो, तपाईँले त धेरै बेर लाएर गरिसक्नु भएछ. हाम्रो सरसफाइ सकिन लाग्यो घुङ्गीको. हामीले 4 दान पखालेपछि यस्तो बनायौँ मेरोलाई. अब यो घुङ्गीलाई हामीले सफा सफा पकाइसक्यौँ. अब यो चाहिँ किचनको लागि रेडी भयो. अब हामी किचनमा यसलाई पकाउनतिर जाँदैछौँ. अब यो हामी कराहीमा रेडी गर्दैछौँ, तेल हाल्दैछौँ. तेल अब त्यसपछि तेल भुटुन्डाहरू सुरुमा हालेर आफ्नो स्वाद अनुसारको त्यसपछि हामी गर्छौँ. अब यो मेथी हाल्दैछौँ, यो प्याज हाल्दैछ हामी. Thank you.
अनुसार यो स्वाद अनुसार कसो खाने हैन ध्यान छ अब यो अन्तिममा हामी अब घुम यो मेन अब यसलाई चाहिँ त्यही भएर हामी यसलाई छोप्छौँ एकछिन यसलाई एकछिन यो पाक्नलाई टाइम लाग्छ अलिक अब एकछिन यो पाक्छ पाँच दस मिनट राखेपछि यो रेडी हुन्छ खानलाई अब त्यसपछि हाम्रो घोङी रेडी भयो अनि त्यसपछि स्वाद अनुसारको अब धनियाँ माथिबाट धनियाँ अरू हालेर एकदम यसलाई राखेर चाहिँ फिनिस हुन्छ अब यो लगभग पाक्न आँटेछ होइन यो घुमी यसलाई हामीले ग्रेभी स्वाद अनुसार हाम्रो कराईमा घोङ्गी बसालेको सात मिनट भइसक्यो अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ पाकिरहेछ यहाँ बाफ उडेर म हेर्छु के भइरहेछ मजाले हुन्छ नि छड्किरहेको छ यो चलाउनु मेला भयो चलाउनु यो लाग्न लागेछ है सुप खाने हो कि यत्तिकै हो यो आफ्नो इच्छा अनुसार स्वाद अनुसार ग्रेभी प्राय बनाउँछ होइन अन्त सुप पनि खान्छ ग्रेभी पनि जसरी हुन्छ अब आफ्नो इच्छा अनुसार कसैले खान्छ यो पखालेर ल्याइसकेपछि यसलाई आफ्नो इच्छा अनुसार कसैले अब धेरै पिरो हालेर पनि गर्छ होइन हाम्रोतिर कसैले यत्तिकै पनि खानुहुन्छ यो अब पाक्यो होला नि अब यो पाक्यो अब एकछिन यसलाई छोपिदिउँ रेडी भयो हुन्छ अब त्यसपछि हाल्ने यो रेडी हुन्छ त्यस पछाडि हाम्रो भागमा हाल्ने अनि त्यस पछाडि किसिङ फुड रेडी ल अब सधैँ सरले घुङ्गी पकाउनु भयो भने त उहाँले नै फेरि हामीलाई यो घुङ्गी पाकिसक्यो अब हामीले यसलाई गर्दा यता पछाडिबाट पहिला पुग्छ यसरी आउँछ अब अगाडिबाट यसलाई एकदम टेस्टी हामी एकदम मिठो लागिरहेको खान्छौँ हाम्रो सधैँ सरले धेरै मेहनत गरेर बनाउनु भएको छ घुङ्गी तपाईँहरूलाई पनि मागेको धेरै धेरै शुभकामना